नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुराकसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल असौज महिनाको 5 गते शुक्रबार, नेपाल सम्वत 1143, तदनुसार सन् 2023 सेप्टेम्बर 22 तारिक आज सप्तमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। गण्डकी प्रदेशका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक। स्काभेटर र ट्र्याक्टरदेखि बन्दुकसम्म सम्पत्ति। राजनीतिमा पहुँच नहुँदा मर्कामा परेको पोखराका यातायात व्यवसायीको गुनासो। पर्यटन बोर्ड पोखराको रकम हिनामिना छानबिन गर्न व्यवसायीको माग। दशैंको मुखमा चिनीको हाहाकार, फाइल रोकेर अभाव गराउने सरकार। 9 विषय मलेखु सडक खण्ड गैराती 4 घण्टा बन्द। शिक्षकहरूको आन्दोलन अनियन्त्रित बन्दै काठमाडौँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त। काठमाडौँका सबै सामुदायिक विद्यालय सुनसान। निजीमा पढाइ। शिक्षकको आन्दोलनले सडक छेउका बिरुवा र दुभो सखाव। शिक्षकहरूको मागमा दलहरूको दोहोरो चरित्र। भन्सारका 5 कर्मचारीलाई छानबिन गर्न भन्दै अख्तियारलाई सरकारी वकिलको पत्र। भेपमा सुन प्रकरणका प्रतिवादी थुना मुक्तको निवेदन लिएर उच्च अदालतमा। प्रधानमन्त्रीको चीन भ्रमणको औपचारिक घोषणा। चीन नेपाल लगानी सम्मेलनलाई पनि सम्बोधन गर्ने कार्यक्रम। कांग्रेस केन्द्रीय समितिको बैठक। कांग्रेस केन्द्रीय सदस्यमा चन्द्र भण्डारी सहित 8 जना मनोनित। एमालेमा उपाध्यक्ष, उपनेता र सचिव पद रिक्त। युरोपका देश पठाउँछु भन्दै पैसा लिएर नपठाउने र बढी शुल्क लिने 2 म्यान पावर कारबाहीमा। विशिष्ट व्यक्तिहरूलाई मापदण्ड विपरीत दिएको सुविधा 15 दिनभित्र फिर्ता गर्न निर्देशन। कञ्चनपुरमा कुटपिट गरी लुटपाट गर्ने 2 जना पक्राउ। सुनको भाउ हिजो 300 रुपैयाँले घट्यो, चाँदीको 5 रुपैयाँले बढ्यो। भारतमा महिला आरक्षण सम्बन्धी विधेयक लोकसभाबाट पारित। कम्तीमा 33% सिट आरक्षण। 19 वर्ष मुनिका साफ च्याम्पियनसिपमा भारतको विजयी सुरुवात। र कोशी, गण्डकी र बागमती प्रदेशका 1-2 ठाउँमा आज पानी पर्ने सम्भावना। अब खबरहरू विस्तारमा। गण्डकी प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूले आफैले तोकेको समय सीमा कटाएर बल्ल सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। मन्त्री परिषदको मंगलबार बसेको बैठकले सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरे अनुसार हिजो साँझ बल्ल उनीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गरेका हुन्। सार्वजनिक सम्पत्ति विवरण अनुसार अधिकांशको पुर्ख्यौली, घर जग्गा नै र ऋण देखाएका छन् भने स्काभेटर, ट्र्याक्टरदेखि बन्दुक र भैँसीसम्म आफ्नो नाममा सम्पत्ति रहेको मन्त्रीहरूले खुलाएका छन्। गण्डकी प्रदेश सरकारले मन्त्री परिषदका सदस्यले नियुक्त भएको मितिले 60 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक पर्ने गरी आचार संहिता जारी गरेको थियो। गत वैशाख 14 गते नियुक्त मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले 29 वैशाखमा मन्त्री परिषदलाई पूर्णता दिएका थिए। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेसँग गोर्खा, काठमाडौँ, भक्तपुर र कपिल वस्तुमा पैतृक जग्गा रहेको खुलाएका छन्। पाण्डेको गोर्खामा 5 रोपनी 10 आना 1 दाम जग्गा र घर छ भने काठमाडौँ महानगरपालिका वडा नम्बर 3 मा 212 वर्गमिटरमा घर जग्गा रहेको छ। दुवै उनले पैतृक सम्पत्ति भन्दै देखाएका छन्। सम्पत्ति विवरणमा उल्लेख भए अनुसार पाण्डेसँग 42 तोला सुन, 500 तोला चाँदी छ भने जग्गा बिक्री गरेर 2 सेट हिरा किनेको देखाएका छन्। तलब सुविधाबाट 1 सेट मोती किनेको पनि पाण्डेले आफ्नो सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। व्यवसाय, तलब र जग्गा बिक्रीबाट एभरेस्ट बैंकमा 24,96,000 मौजात रहेको मुख्यमन्त्री पाण्डेले खुलाएका छन्। त्यसैगरी पत्नी बिना पाण्डेको नाममा प्रभु बैंकमा 60 लाख रुपैयाँ तलब तथा उपदान मार्फत जम्मा गरेको मुख्यमन्त्री पाण्डेले उल्लेख गरेका छन्। छोरा सुयोग्य राज पाण्डेको ग्लोबल आइएमई बैंकमा 1,65,000 बैंक मौजात उनले देखाएका छन्। मुख्यमन्त्री पाण्डेले राष्ट्रिय वाणिज्य बैंकमा ओभरड्राफ्ट रहेको 50 लाख मध्ये 23 लाख निकालेको देखाएका छन्। मुख्यमन्त्री पाण्डेको श्रीमतीको नाममा नगद तथा बैंकबाट ऋण समेत गरी 62 लाख रुपैयाँमा कार खरिद गरेको उल्लेख गरेका छन्। मुख्यमन्त्री पाण्डेसँग टिभी 2, फ्रिज 2, वाशिङ मसिन, माइक्रो ओभन, किचन सहित पूर्ण फर्निशिङ घर रहेको उल्लेख गरेका छन्। मुख्यमन्त्री पाण्डेले व्यवसायबाट बैंकमा नगद मौजात रहेको उल्लेख गरे पनि कुन व्यवसाय भनेर उनले खुलाएका छैनन्।
गण्डकी मन्त्री परिषद की दोस्रो वरियता की मन्त्री सुशीला सिमखोडा सामाजिक विकास मन्त्री रहेकी छन्। गोर्खाकी सिमखोडाले दाई विष्णु सिमखोडाको नाममा पुर्ख्यौली जग्गा रहेको खुलाएकी छन्। नवलपुरको गैँडाकोटमा 15 लाख रुपियाँमा खरिद गरेको 6,395 वर्ग मिटर जग्गा रहेको उनले उल्लेख गरेकी छन्। 19 लाखमा खरिद गरेको 604 वर्ग मिटर ललितपुर गोदावरी 3 मा जग्गा किनेको र श्रीमान जनकबहादुर बुढाको नाममा जुम्ला तातोपानी गाउँपालिका 2 मा पुर्ख्यौली घर सम्पत्ति रहेको उनले बताएकै छन्। व्यापार व्यवसायबाट विभिन्न बैंकमा 1,70,000 मौजात रहेको सिमखोडाले खुलाएकै छन्। वैदेशिक रोजगारीमा जाने व्यक्तिलाई 6,75,000 रुपियाँ ऋण दिएको विवरणमा उल्लेख गरिएको छ। उनले 10 लाख बराबरको विभिन्न कम्पनीको शेयर रहेको खुलाएकै छन्। सुन चाँदी आफूसँग नरहेको उल्लेख गरेकी सिमखोडाले 26,000 को मोबाइल र 7,000 को घडी किनेको बताएकी छन्। यता ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री सरस्वती अरियाल तिवारीले स्याङ्जा वालिङ नगरपालिका 8 मा पुर्ख्यौली घर जग्गा देखाएकी छन्। वालिङ 8 मा परिवारका सदस्यहरूको नाममा 27 वटा कित्तामा जग्गा रहेको अरियालले बताएकी छन्। अरियालले 23 लाख नगद, 22 तोला सुन, 40 तोला चाँदी सम्पत्ति रहेको विवरणमा उल्लेख गरेकी छन्। तलब भत्ता सापटी गरेर परिवारका नाममा 3,57,000 मौजात रहेको अरियालले खुलाएकै छन्। अरियालको नाममा एउटा स्कुटर र श्रीमानको नाममा एउटा मोटरसाइकल छ। अरियालले 95 लाख रुपियाँ ऋण लिएको उल्लेख गरेकी छन्, तर परियोजना खुलाएकी छैनन्। 2,85,000 बराबरको विभिन्न सहकारी रेडियो जलविद्युत आयोजनामा शेयर रहेको समेत अरियालले बताएकी छन्। नवलपुरका कांग्रेस नेता तथा कृषि तथा भूमि व्यवस्था मन्त्री महेन्द्र ध्वज जीसीले नवलपुरमा 1 रोपनी 7 आना 15 धाम जग्गा र 2.5 तोलाको घर रहेको बताएका छन्। नवलपुर सुस्ता पूर्व बर्दघाटमा 13 कित्तामा 5,021.54 वर्ग मिटर भन्दा धेरै पैतृक जग्गा रहेको जीसीले उल्लेख गरेका छन्। कृषि मन्त्री जीसीसँग 40 तोला सुन र 20 तोला चाँदी रहेको उल्लेख गरेका छन्। त्यो पनि उनले पैतृक नै भएको दाबी गरेका छन्। जीसीको एउटा सहकारी र 5 वटा बैंकमा नगद मौजात रहेको, तर बैंक स्टेटमेन्ट प्राप्त भएपछि रकम उल्लेख गरिने बताउँदै खाली सम्पत्ति विवरण बुझाएका छन्। स्व आर्जनबाट जीसीले एउटा ट्र्याक्टर खरिद गरेको उल्लेख गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रेशम बहादुर जुगजालीले आफूसँग ट्र्याक्टर र स्काभेटर रहेको सम्पत्ति विवरणमा खुलाएका छन्। जुगजालीको म्याग्दी मालिका गाउँपालिकामा 2 वटा घर छन्। एउटा आफ्नै नाममा 11 आनामा बनेको 1 तले 5 कोठाको पक्की पैतृक घर भएको उनले बताएका छन्। मालिकामै आफ्नो नाममा 15 रोपनी जग्गा र बाबु खड्गबहादुर जुगजालीको नाममा 35 रोपनी जग्गा रहेको उनले देखाएका छन्। मन्त्री जुगजालीले आफूसँग 7 तोला सुन रहेको देखाएका छन्, जसमध्ये 2070 सालमा 4,50,000 रुपियाँमा 5 तोला सुन खरिद गरेको देखाएका छन्। उनले सुन किनेको स्रोत भने व्यवसाय देखाएका छन्। 2073 सालमा 2 तोला सुन जोडेको बताएका छन्। उक्त सुन पैतृक प्राप्त भएको सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। गरिमा विकास बैंकमा व्यवसाय र तलबबाट 6,40,000 र प्रभु बैंकमा 50,000 व्यवसायबाट प्राप्त रकम जम्मा गरेको उल्लेख गरेका छन्। हाइड्रो एम्पायर प्रालीमा 25 लाखको शेयर ऋणमा खरिद गरेको उल्लेख गरेका छन्। त्यस्तै परिचय नेपाल सहकारीमा व्यवसायबाट प्राप्त 4 लाख रुपियाँ र मितेरी बचत तथा ऋण सहकारी संस्थामा 1 लाख शेयर देखाएका छन्। मन्त्री जुगजालीले सम्पत्ति विवरण मार्फत आफू 60 लाख रुपियाँ ऋणमा रहेको देखाएका छन्, जसमध्ये गरिमा विकास बैंकमा 40 लाख रुपियाँ छ। उक्त ऋण चुक्ता गर्न अहिले पनि आफूले किस्ता तिरिरहेको उनले बताएका छन्। त्यस्तै विभिन्न व्यक्तिसँग 20 लाख रुपियाँ सापटी लिएको उल्लेख गरेका छन्। ऋण तिर्न बाँकी देखाएका उनले कुन परियोजनाका लागि ऋण लिएका हुन् त्यो भने खुलाएका छैनन्। मन्त्री जुगजालीले आफूसँग एउटा ट्र्याक्टर र मोटरसाइकल भएको उल्लेख गरेका छन्। उनले 2075 सालमा ऋण तथा व्यवसायबाट प्राप्त रकमबाट 23 लाख रुपियाँमा ट्र्याक्टर किनेको उल्लेख गरेका छन्। 2074 सालमा व्यवसायबाट प्राप्त रकमले 3,70,000 रुपियाँमा मोटरसाइकल खरिद गरेको उल्लेख गरेका छन्। उनले सम्पत्ति विवरणमा 150 वटा सुन्तलाको बोट भएको बताएका छन्। बाबु खड्ग जुगजालीको नाममा रहेको उक्त सुन्तला बारीबाट वार्षिक 5 लाख रुपियाँ आम्दानी भइरहेको उनले बताएका छन्। एक्साभेटरमा साझेदारीमा लगानी गरेको उनले बताएका छन्। 95 लाख रुपियाँ पर्ने उक्त एक्साभेटरमा आफ्नो भागमा 20 लाख रुपियाँ पर्ने गरी लगानी गरेको उनले जानकारी दिएका छन्। यता गण्डकी प्रदेशका अर्थमन्त्री जितप्रकाश आलेले
तनहुँको भिमाद नगरपालिका 6 मा पुर्ख्यौली घर जग्गा रहेको खुलाएका छन्। अर्थमन्त्री आलेले आफ्नो र सगोलमा गरेर भिमाद वडा नम्बर 5 मा 30 वटा कित्तामा जग्गा रहेको उल्लेख गरेका हुन्। कामना सहकारीमा 3 लाख र कृषि विकास बैंकमा 3300 शेयर रहेको अर्थमन्त्री आलेले बताएका छन्। पैतृक सम्पत्तिकै रूपमा 21 तोला सुन र 27 तोला चाँदी रहेको अर्थमन्त्री आलेले सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। आफ्नो नाममा निजी वन रहेको देखाएका अर्थमन्त्री आलेले 34,70,000 रुपियाँ बैंकबाट ऋण लिएको देखाएका छन्, तर प्रयोजन भने खुलाएका छैनन्। आलेसँग एउटा मोटरसाइकल छ। अर्थमन्त्री आलेसँग 33,000 रुपियाँमा खरिद गरेको लाइसेन्स प्राप्त एकनाले 12 बोर बन्दुक पनि रहेको उल्लेख गरेका छन्। उद्योग पर्यटन वन तथा वातावरण मन्त्री दिपेन्द्र बहादुर थापासँग जीप, ट्र्याक्टर र फार्मेसी पसल छ। थापाको बागलुङ नगरपालिका 3 मा घर जग्गा छ। अंशबण्डा नभएको पैतृक सम्पत्तिका रूपमा बागलुङ 11 मा 5 कित्तामा करिब 11 लाखमा व्यवसायबाट आएको रकमबाट खरिद गरेको थापाले विवरणमा खुलाएका छन्। थापाले कास्कीमा 50 लाख र 60 लाख रुपियाँमा 2 कित्ता जग्गा खरिद गरेका छन्। थापासँग 17 तोला सुन, 2 किलो चाँदी छ। 2,25,000 नगद मौदा देखाएका थापाले विभिन्न कम्पनीमा व्यापार नोकरीबाट 14,66,000 रुपियाँ शेयर रहेको खुलाएका छन्। थापाले 37 लाख रुपियाँ ऋण लिएको देखाएका छन्। वनमन्त्री थापाले व्यापार व्यवसायबाट पिकअप गाडी 11,50,000, 4,50,000 रुपियाँमा रसियन बेलारुसी ट्र्याक्टर खरिद गरेको खुलाएका छन्। थापाले 1,60,000 रुपियाँ बराबरको 2 वटा भैँसी रहेको समेत बताएका छन्। राजनीतिमा पहुँच नहुँदा यातायात व्यवसायी मर्कामा परेको एक कार्यक्रमका वक्ताले गुनासो गरेका छन्। पोखरा यातायात प्रणालीको हिजो पोखरामा आयोजित 5औं साधारण सभामा बोल्ने वक्ताहरूले सो गुनासो गरेका हुन्। उनीहरूले 10 खर्ब लगानी र हजारौं मजदुरले रोजगारी पाएको यातायात क्षेत्रलाई राज्यले सामान्य रूपमा लिएको बताए। यातायात व्यवसायीले लुटे भन्ने मात्र सुनिन्छ, हाम्रो पक्षमा बोल्ने कोही भएन। उनीहरूले भने सरकारले निजी यातायातलाई व्यवस्था गरेर सरकारी देश कसरी चलाउँछ। उनीहरूले भने बजारमा तीव्र प्रतिस्पर्धा छ, यातायातका साधन राम्रोसँग चल्ने अवस्था छैन, बैंकको ब्याज चर्को छ, हाम्रो पक्षमा बोल्ने कोही भएन। उनीहरूले गुनासो गरे। सडकको दुरावस्था, पोखरामा व्यवस्थित बस पार्कको अभाव, जथाभावी यातायातका साधन, भाडा समायोजनमा सरकार उदासीन भएको लगायतका कुराले व्यवसायी मर्कामा परेको उनीहरूले बताए। यता अधिकार कर्मीहरूले उपभोक्ताका अधिकारमा व्यवसायीले ख्याल गर्नुपर्ने, बस रोक्ने झार्ने स्थानको यकिन गरिनुपर्ने, तोकिएको भन्दा बढी भाडा उठाउनेलाई कारबाही गर्नुपर्ने, जेब्रा क्रसिङमा यात्रुलाई पहिलो प्राथमिकता दिनुपर्ने, गाडीका चालक र सहचालकको बोली वचन यात्रु मैत्री हुनुपर्ने लगायतका सुझाव दिएका छन्। पोखरा यातायात प्रणालीका अध्यक्ष देवप्रसाद गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका उपाध्यक्ष एन कुमार शाही, पृथ्वी राजमार्ग यातायात कम्पनी प्रणालीका अध्यक्ष योगेन्द्र केसी, गण्डकी धौलागिरीका अध्यक्ष बसन्त प्रधान, यातायात व्यवस्था कार्यालय कास्कीका प्रमुख डिल्लीराम रिजाल, स्थानीय श्रृंगा यातायात प्रणालीका अध्यक्ष केदार पौडेल, नागरिक समाज पोखराका अगुवा रामबहादुर पौडेल, पोखरेली ट्याक्सी प्रणालीका अध्यक्ष प्रकाशमणि तिवारी, यातायात मजदुरका अगुवाहरू विष्णुबहादुर खत्री छेत्री, सूर्यभक्त पौडेल, किरण सुवेदी, सञ्चारकर्मी जमुना शर्मा, पोखरा यातायात प्रणालीका उपाध्यक्ष देवी प्रसाद कुइकेल, प्रबन्ध निर्देशक अमृत शर्मा तिमल सिन्हा लगायतले बोलेका थिए। सो अवसरमा पत्रकार ऋषिकान्त पौडेललाई यातायात पत्रकारिता पुरस्कार 2080 प्रदान गरिएको थियो भने कम्पनीका उत्कृष्ट चालक र सहचालक तथा मजदुर तथा व्यवसायीका छोराछोरीलाई सम्मान गरिएको थियो। नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालयमा भएको आर्थिक हिनामिनाको छानबिन गरी दोषीलाई कारबाही गर्न व्यवसायीहरूले माग गरेका छन्। कार्यालयका प्रमुख भएका बेला निर्देशक मणि प्रसाद लामिछाने र प्रबन्धक सूर्य थपलियाले रकम हिनामिना गरेको पाइएको थियो। त्यसरी सरकारी रकम व्यक्तिगत रूपमा चलाएर हिनामिना गर्नेलाई तत्कालका छानबिन गरेर दोषीलाई कारबाही गर्न व्यवसायीहरूले माग गरेका छन्। पोखराका वरिष्ठ पर्यटन व्यवसायी गणेश बहादुर भट्टराईले गण्डकीका 11 जिल्लाको पर्यटन प्रवर्धनमा आएको रकम व्यक्तिले निजी सम्पत्ति जसरी चलाउँदा समेत सरकार मुख दर्शक बनेको बताए। पर्यटन बोर्डका कर्मचारीले बजेटलाई निजी सम्पत्ति जसरी दुरुपयोग गरिराखेका छन्। उनले भने भ्रष्टाचार भएको जान्दा जान्दै किन सरकार कानमा तेल हालेर बसेको छ। बोर्डका गण्डकी प्रदेश प्रमुख भएका बेला निर्देशक मणिप्रसाद लामिछानेले 42 लाख र
प्रबन्धक सूर्य थपलियाले 29,28,000 रुपियाँ हिनामिना गरेका छन्। उनीहरू अहिले बोर्डको काठमाडौँ कार्यालयमा कार्यरत छन्। कार्यालयको लेखा परीक्षण तथा महालेखा परीक्षणको प्रतिवेदन अनुसार पोखरामा कार्यालय प्रमुख हुँदा उनीहरूले कानुन विपरीत बोर्डको रकम आफ्नै नाममा चेक काटेर हिनामिना गरेको देखिएको छ। सरकारी पैसा व्यक्तिले निकालेर चलाएको मात्र होइन, उनीहरूले योजनाका बजेट दुरुपयोग गरेको भनेर समेत प्रश्न उठाउने गरेका छन्। भट्टराईले भने सरकारले तुरुन्त छानबिन गरी कारबाही गरोस्, भ्रष्टाचारी जोगाउने खेल नगरोस्। बोर्ड प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मीले बोर्डमा भएको भ्रष्टाचार छानबिन गरी कारबाही गर्नुको साटो उल्टै उन्मुक्ति दिएको बताएका छन्। पोखरा पर्यटन परिषदका अध्यक्ष पोमनारायण श्रेष्ठले पनि बोर्डको पोखरा कार्यालयबाट भएको आर्थिक अनियमितताको छानबिन गर्न माग गरेका छन्। गण्डकी प्रदेशको पर्यटन प्रवर्धनका लागि आएको बजेट व्यक्तिगत रूपमा खर्च गर्नु अनियमितता भएको भन्दै उनले छानबिन गरेर कारबाही गर्नुपर्ने धारणा राखेका हुन्। पर्यटन प्रवर्धनको पैसा व्यक्तिगत रूपमा निकाल्ने कर्मचारीले खर्च गर्नु गलत छ। पर्यटन प्रवर्धनको पैसा व्यक्तिगत रूपमा निकालेर कर्मचारीले खर्च गर्नु गलत छ। यसको छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ उनले भने। ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका प्रथम उपाध्यक्ष कृष्ण आचार्यले भ्रष्टाचार छताछुल्ल हुँदा पनि सरकारले कानमा तेल हालेर बसेको बताए। विदेशी पर्यटक पदयात्रामा जाँदा टानले जारी गर्ने टिप्स कार्डको पैसा पनि बोर्डमा गएको भन्दै उनले पर्यटन प्रवर्धन गर्न व्यवसायीसँग उठाएको पैसा कर्मचारीले दुरुपयोग गर्नु गलत भएको बताएका छन्। खबरमा अब बाँकी खबरहरू। 2 सरकारी कम्पनी खाद्य व्यवस्था तथा व्यापार र साल्ट ट्रेडिङ कर्पोरेसनको गोदाम नरितिन्जेलसम्म सरकारले चिनी आयात गर्ने अनुमति नदिएपछि देशभर चिनीको हाहाकार बनाइएको छ। सरकारले बजार मूल्यमा हस्तक्षेप गर्न र एकाधिकार नियन्त्रण गर्न भन्दै यी 2 कम्पनीबाट चिनी लगायतको खाद्यान्न बिक्री गर्दै आइरहेको थियो। तर अहिले बजारमा निजी व्यापारीहरूले कार्टेलिङ गरी अभाव सिर्जना तथा मूल्य वृद्धि गर्दा सरकारले हस्तक्षेप गर्न सकेको छैन। किनभने देशभित्रका उद्योगहरूले 5 महिना अघि नै आफूहरूको उत्पादन सकिएको भन्दै आपूर्ति व्यवस्था सहज बनाउन सरकारी कम्पनीलाई आयात गर्न दिने सरकारलाई सूचित गरेका थिए। 2 सरकारी कम्पनीले पनि 2 महिना अघि नै चिनी आयातको अनुमति मागेका थिए। तर सरकारले उनीहरूको गोदाम रित्तिएपछि मात्रै आयात अनुमति दिँदा कार्टेलिङ गर्ने होलसेलरलाई आपूर्ति बन्द गरी मूल्य बढाउने बाटो सजिलो भएको छ। 29 भदौमा बसेको मन्त्री परिषद बैठकले साल्ट ट्रेडिङ र खाद्य व्यवस्था कम्पनी 10,000 टन चिनी आयातको अनुमति दिने निर्णय गरेको छ। तर बजारमा चिनीको अभाव भइसकेको छ। सरकारले दिएको सहुलियतको चिनी तत्काल ल्याउन सम्भव नरहेको वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। आफ्नो गोदाममा चिनी रित्तिएको लामो समय भइसकेको साल्ट ट्रेडिङ कर्पोरेसनका प्रवक्ता कुमार राज भण्डारीले बताएका छन्। 3 वर्षदेखि सरकारले अनुदानमा चिनी ल्याउन नदिएको र पूरा भन्सार तिरेर आयात गरेको चिनी पनि केही 100 टन मात्रै बाँकी रहेको उनले बताएका छन्। अहिले बाँकी रहेको चिनी किलोको 97 रुपियाँमा बिक्री प्रति ग्राहक 2 किलोका दरले बिक्री गरिरहेको उनले बताएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको 9 विषय मलेखु सडक गए रातिदेखि 17 दिनसम्म राति 11 बजेदेखि बिहान 3 बजेसम्म बन्द हुने भएको छ। सिम्लेदेखि मलेखु सडक खण्ड चौडा बनाउन पहरो कटान गर्नुपर्ने भएका कारण राति 4 घण्टा यो सडकमा गाडी आउजाउ बन्द गर्न लागि हो। गए रातिदेखि 20 गतेसम्म खैरघारी र पोखरे खोला नजिक गाडी आउजाउ रोकेर काम गर्न लागि धादिङका प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेले जानकारी दिएका छन्। यो समयमा एम्बुलेन्स र सुरक्षाकर्मीको गाडी बाहेक अन्य गाडी चलाउन पाइने छैन। नागढुङ्गा मुगलिन सडक आयोजना पूर्वी खण्डले सूचना निकालेर यो खण्डमा दिउँसोको समयमा मात्र यात्रा गर्न अनुरोध गरेको छ। काठमाडौँबाट बाहिरिने गाडीलाई धादिङको थाक्रे गाउँपालिका 1 को एक्लै फाँटमा र काठमाडौँ भित्रिने गाडीलाई गजुरी नगरपालिका 5 घाटबेसी पुलमा रोकिने सूचनामा उल्लेख गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका 5 जना भन्सार कर्मचारीलाई भ्रष्टाचारको कसुरमा पनि अनुसन्धान गर्न सिफारिस गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा 60 किलो सुन जाँच पासमा संलग्न जोखिम व्यवस्थापन शाखाका अधिकृत सन्तोष चन्द, भन्सार कार्यालयका भन्सार जाँच पास अधिकृत गणेश प्रसाद पौडेल, नायब सुब्बा वीरेन्द्र नेपाली, कुमार ढकाल र एकसरे जाँचकी सरोज श्रेष्ठलाई भ्रष्टाचारमा समेत छानबिन गर्नुपर्ने निष्कर्ष निकालेको सरकारी वकिलको कार्यालयका प्रमुख अच्युतमणि नेउपानेले बताएका छन्। हङकङबाट गैर कानुनी रूपमा सुन भित्र्याउने संगठित अपराधमा संलग्न भएर
कसुर अपराधबाट गैर कानुनी सम्पत्ति आर्जन गरेको र सरकारी कर्मचारीको रूपमा अपराधमा संलग्न भएर कसुरबाट गरेको गैर कानुनी आर्जन विभिन्न व्यवसायमा लगानी र लुकाउने उद्देश्यले लेयरिङ समेत गरेर सम्पत्ति बढाएको हुन सक्ने देखिएको छ। उनले भने त्यसले उल्लेखित प्रतिवादीको सम्पत्ति विवरणहरू प्राप्त हुने क्रम जारी नै रहेकाले निजहरूले आफ्नो पदीय र आर्थिक हैसियत भन्दा बढी सम्पत्तिहरू राखेको देखिएको, सम्पत्तिहरू तथा हालसम्म प्राप्त भइ नसकेका थप सम्पत्ति समेत हुन सक्ने भएकाले उनीहरूमाथि भ्रष्टाचार निवारण ऐन अनुसार अनुसन्धान हुनुपर्ने देखिएको छ। राजस्व अनुसन्धान विभागले 2 साउनमा विमानस्थल भन्सारको जाँच पास भएर बाहिरिएको 60 किलो सुन बरामद गरेको थियो। 19 दिनसम्म अनुसन्धान गरेर प्रकरणमा संगठित अपराधको तत्त्व देखिएको भन्दै विभागले सम्पूर्ण अनुसन्धानको जिम्मा सिआइबीलाई दिएको थियो। निर्णय अनुसार छानबिन गर्न भन्दै सरकारी वकिलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पत्र पठाएको छ। सरकारी वकिलले सुन प्रकरणमा संलग्न दावा छिरिङ सहित 16 जनामाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग मार्फत छानबिन गर्न समेत सिफारिस गरेको छ। दावा पत्नी अमला रोका सहितकालाई छानबिन गर्न भन्दै सरकारी वकिलको कार्यालयले विभागमा पत्राचार गरेको छ। सरकारी वकिल स्रोतका अनुसार दावा र अमला सहित जीवन चलाउने किशोर बस्नेत, हर्कराज राई, कृष्ण कुमार श्रेष्ठ, पुष्कर राज श्रेष्ठ, ज्ञानेन्द्र कुमार राई, सुदर्शन गौतम, रुक्मिना सुब्बा, रामकुमार भुजेल, यादव पराजुली, दिलीप भुजेल, सुमन खरेल, शिवकुमार सर्राफ र भोला शाह सुनारलाई सम्पत्ति शुद्धिकरण अन्तर्गत पनि छानबिन गर्न भनिएको हो। संगठित अपराध मार्फत गैर कानुनी सम्पत्ति आर्जन गरेको र त्यसलाई विभिन्न व्यवसायमा लगानी तथा लुकाउने उद्देश्यले लेयरिङ गरेर सम्पत्ति बढाएको हुन सक्ने भन्दै छानबिन गर्न सरकारी वकिलले भनेको छ। भेपमा लुकाएर ल्याएको सुन चोरी र तस्करी प्रकरणमा थुनामा रहेका प्रतिवादीहरू उच्च अदालत पाटन पुगेका छन्। भेपमा सुन प्रकरणमा प्रतिवादीहरू थुनामुक्त हुन पाऊँ भन्दै दिएको निवेदनमा बिहिबार उच्च अदालत पाटनमा सुनवाई भएको हो। बिहिबार भेपमा सुन तस्करी प्रकरणमा प्रतिवादीहरूको निवेदन कामु मुख्य न्यायाधीश महेश शर्मा पौडेल र न्यायाधीश रमेश ढकालको संयुक्त इजलासमा परेको थियो। आपराधिक विश्वासघात र संगठित अपराधको मुद्दामा काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका प्रतिवादीहरू साहेब राव, पाण्डुरङ्ग मगर, मर्गले, दिनेश बस्नेत र रेवन्त खड्का तथा आपराधिक विश्वासघातको कसुरमा थुनामा रहेका निर्मल कुमार विक थुनामुक्त हुन पाऊँ भन्दै उच्च अदालत पुगेका हुन्। चिनिया नागरिकले भेपमा लुकाएर ल्याएको सुन विमानस्थल भन्सार कार्यालयले जफत गरेको अवस्थामा त्यही कार्यरत सुरक्षा गार्ड निर्मल कुमार विक तथा भन्सार एजेन्टहरूले विमानस्थलबाट सुन चोरी गरी बिक्री वितरण गरेका थिए। अनुसन्धानका क्रममा 9 किलो सुन तस्करी गरी ल्याएको र उक्त सुन विमानस्थल भन्सारको गोदामबाट चोरी गरी बिक्री वितरण गरेको पाइएको थियो। सोही प्रकरणमा काठमाडौँ जिल्ला अदालतले उनीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। जिल्ला अदालतले थुनामै राख्ने आदेश दिएपछि 73 नम्बरको निवेदन लिएर उनीहरू उच्च अदालत पाटन पुगेका हुन्। उच्च अदालतले धरौटी वा साधारण तारिखमा छाड्ने आदेश दिएमा प्रतिवादीहरू अदालतको आदेश बमोजिम छुट्नेछन् भने काठमाडौँ जिल्ला अदालतकै आदेश सदर गरेमा उनीहरू थुनामै रहेर मुद्दाको पूर्वपक्ष गर्नुपर्नेछ। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। न्याय परिषदको 2 असोजमा बसेको बैठकले 36 न्यायाधीश नियुक्ति गर्दा ज्येष्ठता, योग्यता र कार्यक्षमता मूल्याङ्कनका आधारमा नियुक्त 7 मध्ये 5औं नम्बरमा परेका छन् रामचन्द्र शर्मा। जिल्ला सरकारी वकिल कार्यालय स्याङ्जाका जिल्ला न्यायाधिवक्ता शर्मा कास्की जिल्ला अदालतको न्यायाधीशमा नियुक्त भएका छन्। 4 मङ्सिरको चुनावमा स्याङ्जा क्षेत्र नम्बर 2 का निर्वाचन अधिकृत रहेका शर्मा कानून, न्याय तथा संसदीय मामला मन्त्री धनराज गुरुङको जोडबलमा न्यायाधीश नियुक्त भएको भन्दै यति बेला आलोचना भएको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको अध्यक्षतामा रहने न्याय परिषदमा कानून मन्त्री, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश, नेपाल बार एसोसिएसनको सिफारिसमा वरिष्ठ अधिवक्ता र प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त कानून क्षेत्रका विज्ञ सदस्य रहने व्यवस्था रहेको छ। संविधानको धारा 149 अनुसार जिल्ला न्यायाधीश नियुक्तिको 3 आधार छन्। कुल रिक्त पदमध्ये 20% पदमा 3 वर्ष काम गरेको, न्याय सेवाका उपसचिव मध्ये ज्येष्ठता, योग्यता र कार्यक्षमताको मूल्याङ्कनको आधारमा सिफारिस गर्ने व्यवस्था छ। बाँकी 40% पदमा 3 वर्ष काम गरेका न्याय सेवाका उपसचिवहरू बीचको आन्तरिक प्रतिस्पर्धामा छानिएकाहरूले अवसर पाउनेछन्। त्यसपछिको 40% पदमा 8 वर्ष वकालत गरेको वा
त्यति नै अवधि कानुनी सेवाको शाखा अधिकृत वा अध्यापक भएका मध्येको खुला प्रतिस्पर्धाबाट न्यायाधीश छानिने व्यवस्था छ। शर्मालाई न्याय परिषदले ज्येष्ठता, योग्यता र कार्यक्षमताको मूल्याङ्कनका आधारमा सरकारी वकिल रामचन्द्र शर्मालाई अवसर दिएको हो, जबकि न्याय सेवाका उपसचिवको ज्येष्ठता क्रममा शर्मा धेरै पछाडि छन्। न्याय परिषदको पछिल्लो बुलेटिन अनुसार न्याय सेवा अन्तर्गतको सरकारी वकिल समूहमा रहेका शर्मा 21औं वरियता क्रममा रहेका थिए। सरकार र शिक्षक महासंघ बीचको वार्ता निष्कर्षविहीन भएको छ। हिजो साँझ सिंहदरबार स्थित गृह मन्त्रालयमा भएको सरकार र महासंघ बीचको वार्ता निष्कर्षविहीन भएको हो। दुई पक्ष बीचको वार्तामा बुँदागत रूपमा छलफल भएको भन्दै कानुन मन्त्री धनराज गुरुङले सकारात्मक छलफल भएको दावी गरे। उनले शिक्षकहरूका मागको बारेमा आज बिहान फेरि बैठक बसेर सहमति जुटाउन प्रयास गरिने बताएका छन्। सहमति जुटाएर सहज रूपमा सामुदायिक विद्यालयमा पठन पाठनको व्यवस्था मिलाइने उनको भनाइ छ। यस्तै नेपाल राष्ट्रिय शिक्षक संगठनका अध्यक्ष विष्णुप्रसाद भण्डारीले हिजोको बैठकमा सामान्य छलफल मात्रै भएको बताए। उनले भने औपचारिक वार्ता गर्न समितिका लागि पत्र लेखिँदैछ। आजको लागि माहौल तयार मात्रै भएको हो, पत्र आएपछि औपचारिक वार्ता हुनेछ। अध्यक्ष भण्डारीले सहमति नभएसम्म आफूहरूको काठमाडौँ केन्द्रित आन्दोलन जारी रहने बताएका छन्। काठमाडौँमा भइरहेको शिक्षकहरूको आन्दोलन अनियन्त्रित बन्न थालेको छ। आन्दोलनरत शिक्षकहरूले हिजो निषेधित क्षेत्र तोडेर नयाँ बानेश्वरतर्फ जाने प्रयास गरेका थिए। उनीहरूलाई सुरक्षाकर्मीले रोकेका थिए। माइतीघर मण्डलाबाट नाराजुली सहित आन्दोलन गर्दै गएका शिक्षकहरूले नयाँ बानेश्वरको प्रहरी घेरा तोड्ने प्रयास गरेका थिए। प्रहरी र शिक्षकबीच धकेला धकेली समेत भएको छ। आन्दोलनलाई मर्यादित बनाउन भन्दै ठूलो संख्यामा नेपाल प्रहरी, सशस्त्र प्रहरी परिचालन गरिएको थियो। यस्तै हिजो दिउँसो करिब 3 बजे मध्य बानेश्वरको रत्नराज्य लक्ष्मी माविमा पुग्दा विद्यालय सुनसान थियो। कक्षा 12 सम्म पढाइ हुने विद्यालयमा न शिक्षकहरू थिए न विद्यार्थी। गेटमा सुरक्षाकर्मी मात्र थिए। बिहानै केही विद्यार्थी आएर फर्किए। 10 बजे पनि विद्यार्थीहरू आएका थिए। बिदा भनेपछि फर्केर गए। ती सुरक्षाकर्मीले भने पढाइ नहुनुको कारण थियो शिक्षकहरूको आन्दोलन। आन्दोलनमा गएका कतिपय शिक्षक शिक्षिकाले सवारी साधन भने विद्यालयभित्रै पार्किङ गरेका थिए। सरमिसहरू हाजिर गरेर सवारी साधन यहीँ राखेर चोकमा आन्दोलनमा जानुभएको छ। सुरक्षाकर्मीले भने बानेश्वरकै धोबी खोला कोरिडोरमा रहेको रुद्रमती आधारभूत विद्यालयमा दिउँसो 3 बजेर 4 मिनेटमा पुग्दा गेटमा ताला लगिरहेको थियो। सबै कक्षा कोठाको झ्यालढोका बन्द थियो। विद्यालयमा शिक्षक कर्मचारी कोही भेटिएनन्। यही विद्यालय अगाडिको बाटो हुँदै निजी विद्यालयका विद्यार्थीहरू विद्यालयबाट घर फर्किँदै थिए। रुद्रमती माध्यमिक विद्यालयको परिपाटी रहेको एसियन पब्लिक स्कुलमा 3 बजेर 11 मिनेटमा पुग्दा कोही विद्यार्थी पढिरहेका थिए, कोही छुट्टी भएर घर फर्किँदै थिए। विद्यालयका एक शिक्षकले पढाइमा कुनै समस्या नरहेको बताए। बरु सरकारी शिक्षकको आन्दोलनले आवत जावतमा समस्या भएको बताए। शिक्षक महासंघको आह्वानमा देशभरका शिक्षक आन्दोलनमा छन्। शिक्षक महासंघका पदाधिकारीहरू, निजी विद्यालयका शिक्षक, विद्यालय कर्मचारी, बाल विकास सहजकर्ता, राहत शिक्षक लगायत विद्यालयका सबै शिक्षक र कर्मचारी आन्दोलनमा रहेको दावी गरेका छन्। तर सरकारी विद्यालयको ढोका बन्द हुँदा निजी विद्यालयमा भने निर्बाध रूपमा पठन पाठन भइरहेको छ। बुद्धनगर आधारभूत विद्यालय नजिकै केही विद्यार्थीहरू खेलिरहेका थिए। हामीलाई त म्याडमले 2-3 दिन स्कुल बन्द हुन्छ नआऊ भन्नुभएको छ, खुलेपछि आफै बोलाउँछु भनेका छन्। ती विद्यार्थीले भने बुद्धनगरमै रहेको केएमसी विद्यालयमा भने विद्यार्थीहरूले नियमित पढाइ भइरहेको थियो। काठमाडौँ महानगरपालिकाका सबै सामुदायिक विद्यालय बन्द भएका छन्। शिक्षकहरू विद्यालय जान छोडेर माइतीघर नयाँ बानेश्वर सडकमा भइरहेको आन्दोलनमा सहभागी भएका छन्। बन्द भएको विद्यालयमा विद्यार्थी आए पनि फर्किनु परेको थियो। उतै हिजो काठमाडौँ महानगरपालिकाले विद्यालयको अनुगमन गर्न नगर प्रहरी खटाएको थियो। हामी अनुगमन गर्न जाँदा सबै विद्यालय बन्द भेटेका छौँ। विद्यालय बन्द भएको टिप्पणी उठाएर महानगरपालिकाको शिक्षा विभागमा हामीले पठाएका छौँ। नगर प्रहरी उपरीक्षक दिनेश अरियालले भने महानगरपालिकाको शिक्षा विभागलाई नगर प्रहरीले प्रत्येक सरकारी विद्यालयमा पुगेर हाजिर गर्दै विद्यालयको कोठा कोठामा पुगेर प्रतिवेदन बनाएर बुझाएको छ। काठमाडौँ महानगरपालिकाले शिक्षकहरूको आन्दोलनले विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गरेको भन्दै यस्ता गतिविधि सह्य नहुने जनाएको छ। महानगरका मेयर बालेन्द्र शाहका प्रमुख स्वकीय सचिव भूपदेव शाहले महानगरको निर्देशन उल्लङ्घन गर्नेहरूलाई कानुन बमोजिम हदैसम्म कारवाही गर्ने बताएका छन्। प्रत्येक विद्यालयका शिक्षकहरूको रिपोर्ट तयार हुँदैछ। कानुनमा उल्लेख भएको कारवाही के हुन सक्छ त्यो सबै गर्ने तयारी गरेका छौँ। यो सहन सक्ने विषय नै होइन, शाहले भनेका छन्। महानगरका प्रवक्ता नवीन मानन्धरले नगर प्रहरीले दिने प्रतिवेदनका आधारमा कारवाही गर्ने बताएका छन्। नगर प्रहरीहरू विद्यालयमा पुगेर रिपोर्ट ल्याएको छ। यसको शिक्षा विभागले अध्ययन गरिरहेको छ। रिपोर्ट हेरेर सकिएपछि के गर्ने बारेमा निर्णय हुनेछ उनले भने। काठमाडौँ महानगरपालिका अन्तर्गत केन्द्रीय कारागारभित्रको बाहेक
86वटा सामुदायिक विद्यालयहरू रहेका छन्। काठमाडौँ महानगरले विद्यालय अनुगमनको क्रममा विद्यालय बन्द भएको पाइएमा प्रधानाध्यापक र शिक्षकलाई कारबाही गर्ने चेतावनी यसअघि नै दिएको थियो। तर काठमाडौँ महानगरपालिकाका प्रधानाध्यापकहरूले संयुक्त विज्ञप्ति सार्वजनिक गर्दै अर्को सूचना नआएसम्मका लागि महानगरभित्रका विद्यालयका शिक्षक तथा कर्मचारीलाई आन्दोलनमा सहभागी हुन आह्वान गरेको थियो। सरकारले हालै ल्याएको विद्यालय शिक्षा सम्बन्धी विधेयकका केही प्रावधानमा असन्तुष्टि जनाउँदै शिक्षकहरूले बुधबारदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। शिक्षकहरूको आन्दोलनले माइतीघर बानेश्वर सडक छेउका बिरुवा र दुबो सखा भएका छन्। प्रदर्शनमा पुगेका शिक्षकहरूले सडक छेउका रुख बिरुवा हाँगा भाँचेका छन् भने उनीहरू जथाभावी उभिँदा र बस्दा दुबो समेत बिग्रिएको छ। माइतीघर बानेश्वर काठमाडौँमा हरियाली युक्त देखिने नमुना सडक नै हो। 2071 सालमा सार्क शिखर सम्मेलन हुने समयमा यो सडकमा लाखौं खर्च गरेर रुख बिरुवा र दुबो रोपिएको थियो। सुरुमा छाडा चौपाएर मनलाग्दी सडक वारपार गर्नेहरूले यसमा क्षति पुर्याए। बल्ल बल्ल रोपेको बोट बिरुवा मासिने अवस्थामा पुगेको भन्दै सामाजिक सञ्जाल सहित सञ्चार माध्यममा आलोचना भएपछि प्रहरीले नै गस्ती गरेर बोट बिरुवा हुर्काउन काठमाडौँ महानगरपालिकालाई सघाएको थियो। काठमाडौँ महानगरपालिकाले जिम्मा पाए पनि विज्ञापन बोर्ड राख्न दिने शर्तमा हरियाली प्रवर्धनको काम गर्ने गरी नेपाल टेलिकमसँग सम्झौता गरेको थियो। त्यस अनुसार नै नेपाल टेलिकमले 5 वर्षसम्म सो क्षेत्रको बोट बिरुवा र दुबो गोडमेल मलजल र संरक्षण गरेको थियो। सम्झौता अवधि सकिएपछि अहिले महानगरपालिकाको वातावरण विभागले यो खण्डको हरियाली संरक्षण गर्दै आएको छ। तर बेला बेलामा हुने आन्दोलनको मारमा यो सडकका बोट बिरुवा पनि पर्ने गरेका छन्। यसपटक बालबालिकालाई बोट बिरुवाको संरक्षण गर्नुपर्छ भनेर सिकाउनु पर्ने गुरुहरूले नै बोट बिरुवामा क्षति गरेका छन्। बुधबार र बिहिबार काठमाडौँमा शिक्षकहरूले शक्ति प्रदर्शनको शैलीमा आन्दोलन गरे। विद्यालय शिक्षा विधेयक 2080 शिक्षकहरूको हितमा नरहेकाले फिर्ता गर्नुपर्ने उनीहरूको माग छ। विधेयक फिर्ता नलिएर सच्याउने भए शिक्षकहरूलाई स्थानीय सरकार मातहत राखिने सुनिश्चित हुनुपर्ने उनीहरूको अडान छ। नेपाल शिक्षक संघ बागमती प्रदेशका अध्यक्ष दीपक सिमखडाको बुझाइमा शिक्षकहरूलाई स्थानीय सरकार मातहत राखिए शिक्षामा दलीयकरणको प्रभाव पर्नेछ। स्थानीय तहमा आउने जनप्रतिनिधिहरू दलीय आधारमा आउने भएकाले उनीहरूलाई शिक्षक सरुवादेखि कारबाहीसम्मका अधिकार दिँदा राजनीतिक आग्रहकै आधारमा काम हुने उनको बुझाइ छ। एउटा पार्टीको जनप्रतिनिधि आउँछ, अर्को पार्टीप्रति आस्था राख्ने शिक्षकको सरुवा गर्छ, पाएसम्म कारबाही गर्छ, फेरि अर्को पार्टीको जनप्रतिनिधि आउँछ र त्यसै गर्छ। उनी थप्छन्, प्रस्तावित विधेयकले दरबन्दी स्थानीय तहमा दिने भन्यो। त्यसो गरिए दरबन्दी नै दलीय आधारमा भागबण्डाका आधारमा हुन्छ। यसले नेपालको शिक्षा प्रणाली ध्वस्त बनाउँछ। शिक्षकहरूको यस्तो मागलाई असंवैधानिक भन्छन् शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। भन्छन्, शिक्षकले स्थानीय तहको अधीनमा नबस्ने भए शिक्षक महासंघले भन्नु पर्यो संघीयता चाहिएको हो कि नचाहिएको हो, विकेन्द्रीकरण चाहिएको हो कि नचाहिएको हो। विकेन्द्रीकरण र संघीयता भनेको के हो त? कुन तहलाई विकेन्द्रीकरण भनिएको हो? आधारभूत र माध्यमिक शिक्षालाई संघीय सरकार अन्तर्गत राख्ने शिक्षकहरूको मागमा समर्थन गर्ने दलहरूलाई संविधान संशोधनको एजेन्डा अगाडि सार्न उनको आग्रह छ। अन्यथा स्थानीय तहको एकल अधिकारको सही व्याख्या गर्न उनले सुझाव दिएका छन्। संविधानको अनुसूची 8 मा स्थानीय तहको एकल अधिकार सूची रहेको छ, जस अनुसार आधारभूत र माध्यमिक शिक्षा स्थानीय तहको एकल अधिकारको विषय हो। प्रदेश विश्वविद्यालय र उच्च शिक्षा प्रदेशको एकल क्षेत्राधिकार हो भने केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्राज्ञ प्रतिष्ठान, विश्वविद्यालय संघीय सरकारको एकल अधिकार हो। एकल अधिकार सूचीको कार्यान्वयन बारे संविधानको धारा 57(4) मा भनिएको छ, स्थानीय तहको अधिकार अनुसूची 8 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग यो संविधान र गाउँ सभा वा नगर सभाले बनाएको कानून बमोजिम हुनेछ। तर आधारभूत र माध्यमिक शिक्षा संघीय सरकारको नीति अनुसार लागू हुने गरी संघीय सरकारले कानून बनाउन लागेका बेला शिक्षकहरूले अझ अगाडि बढेर आफूहरूको सम्पूर्ण दायित्व संघीय सरकारले लिनुपर्ने माग राखेका हुन्। प्राध्यापक डाक्टर लक्ष्मण गेवाली स्थानीय सरकारलाई विश्वास गर्ने वातावरण बनाउन नसक्दा समस्या भएको बताउँछन्। गेवाली भन्छन्, संघीय सरकारले पनि स्थानीय सरकारलाई संविधानको एकल अधिकार पूर्णतः प्रयोग गर्न दिने गरी विद्यालय शिक्षा विधेयक ल्याएको छैन। संघीय सरकारले नै स्थानीय सरकारलाई पत्याएको देखिएन। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले 8 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेका छन्। सभापति देउवाले कंग्रेस विधानको धारा 21 को उपधारा 10 बमोजिम
हिजो 8 जनालाई केन्द्रीय समितिमा मनोनित गरेका हुन्। मनोनित हुने भए गुल्मीका डाक्टर चन्द्र भण्डारी, अर्घाखाँचीका मानबहादुर विश्वकर्मा, पर्वतका अर्जुन प्रसाद जोशी, काभ्रेका शिवप्रसाद हुमागाई, बागलुङका किरण राज शर्मा पौडेल, रूपन्देहीका भरत कुमार शाह, कास्कीका शारदा पौडेल र पर्साका अनिल कुमार रुङ्गाटा रहेका छन्। देउवाले मनोनित गरेका केन्द्रीय सदस्यमा चन्द्र भण्डारी, हुमागाई र शारदा पौडेल बाहेक अन्य संस्थापन पक्षका हुन्। भण्डारी 14औं महाधिवेशनमा उपसभापतिमा पराजित भएका थिए। त्यस्तै विश्वकर्मा सहमहामन्त्रीमा पराजित भएका थिए। जोशी, हुमागाई यसअघि पनि केन्द्रीय सदस्य थिए। किरण राज शर्मा पौडेल यसअघि आमन्त्रित केन्द्रीय सदस्य थिए। रूपन्देही 5बाट गत निर्वाचनमा पराजित शाह त्यसअघि लेखा समितिको सभापति भएका थिए। रुङ्गाटा उद्योगपति रहेका छन्। बाँकी खबरहरू। काठमाडौँमा भइरहेको शिक्षक आन्दोलनले विद्यालय शिक्षा प्रभावित बनेको भन्दै स्थानीय तहहरूले तत्काल पढाइ सुरु गर्न भनेका छन्। पर्साको वीरगञ्ज महानगरपालिकाले एक विज्ञप्ति जारी गर्दै यथाशीघ्र पठन पाठन सुरु गर्न भनेको हो। महानगरपालिकाले बालबालिकाको नियमित रूपमा सिकाइ प्रक्रियामा सहभागी हुन पाउने अधिकार वञ्चित भएको भन्दै तत्काल पठन पाठन गर्न शिक्षकहरूलाई निर्देशन दिएको हो। बाल अधिकारप्रति संवेदनशील र जिम्मेवार हुन आग्रह गर्दै वीरगञ्जले अन्यथा प्रधानाध्यापकहरू नै जिम्मेवार हुने भन्दै चेतावनी समेत दिएको छ। यता नवलपरासी, सुस्ता, पश्चिमको बर्दाघाट नगरपालिकाले पनि विद्यालय शान्ति क्षेत्रबाट अवधारणा विपरीत शिक्षकहरूले गर्न नहुने भन्दै नियमित पठन पाठन सुरु गर्न आग्रह गरेको छ। नगरपालिकाका मेयर शम्भुलाल श्रेष्ठले सांकेतिक र रचनात्मक विरोध गर्न सकिने भन्दै बालबालिकाको शिक्षा प्राप्त गर्ने मौलिक अधिकार वञ्चित नगर्न भनेका हुन्। धादिङको गल्छी गाउँपालिकाले आजदेखि नै विद्यालयको पठन पाठन सुरु गर्न निर्देशन दिएको छ। विद्यालयमा निःशुल्क शिक्षा पाउने बालिकाको अधिकार हनन भएको भन्दै गाउँपालिकाले प्रधानाध्यापकहरूलाई पत्र लेख्दै आजदेखि विद्यालय सुरु गर्न भनेको हो। यसअघि गाउँपालिका राष्ट्रिय महासंघ र नेपाल नगरपालिका संघले पनि विद्यालय बन्द गरेर शिक्षकहरूको आन्दोलन गर्न नहुने भन्दै औपचारिक रूपमा नै विरोध गरिसकेका छन्। नेकपा एमालेमा एक पार्टी उपाध्यक्ष, एक सचिव र संसदीय दलको उपनेता रिक्त भएको छ। यसअघि संविधान सभा अध्यक्ष समेत रहेका सुभाष चन्द्र नेमाङले उपाध्यक्ष र संसदीय दलको उपनेता 2 पद सम्हाल्दै आएका थिए। नेमाङको गत भदौ 26 गते निधन भएसँगै 2 पद रिक्त हुन पुगेका हुन्। त्यस्तै पार्टी सचिव टोप बहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएपछि उनी सचिव पदबाट निलम्बनमा परेका छन्। विधानतः एमालेमा 7 जना सचिवको व्यवस्था छ। रायमाझीको मुद्दा चाँडै टुङ्गो लागे र सफाई पाए उनले पुनः सचिवको जिम्मेवारी सम्हाल्ने छन्। एमाले उपाध्यक्ष अष्टलक्ष्मी साक्यले एमालेमा रिक्त पदपूर्ति बारे पार्टी र नेताहरूबीच छलफलपछि मात्रै टुङ्गो लाग्ने बताएकी छन्। उनले भनिन् यो सरसल्लाहमा हुने कुरा हो। नेकपा एमालेको विधान अनुसार 2078 मङ्सिरमा सम्पन्न 10औं राष्ट्रिय महाधिवेशनले एक वरिष्ठ उपाध्यक्ष र 6 जना उपाध्यक्ष चयन गरेको थियो। संसदीय समितिले अति विशिष्ट VVIP र VIP विशिष्ट व्यक्तिहरूलाई मापदण्ड विपरीत दिएको सुविधा 15 दिनभित्र फिर्ता गर्न सरकारलाई निर्देशन दिएको छ। हिजो प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले VVIP र VIP हरूलाई मापदण्ड विपरीत उपलब्ध गराइएको सुरक्षा अधिकृत गाडी चालक र भान्सेहरूलाई 15 दिनभित्र फिर्ता गर्न सरकारलाई निर्देशन दिएको हो। समितिले उनीहरूलाई फिर्ता गरी आफ्नो दरबन्दी भएको ठाउँमा पठाउन र समितिलाई जानकारी गराउन पनि अनुरोध गरेको छ। त्यसैगरी सरकारका मन्त्री तथा पदाधिकारीले नियम अनुसार पाउने भन्दा बढी गाडी प्रयोग गरेको भए त्यो पनि फिर्ता गर्न निर्देशन दिइएको छ। चीनिया समकांक्षी ली छ्याङको निमन्त्रणामा हुन लागेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको औपचारिक घोषणा भएको छ। परराष्ट्र मन्त्रालयले हिजो एक विज्ञप्ति जारी गरी प्रधानमन्त्रीको 7 दिने भ्रमणको औपचारिक घोषणा गरेको हो। 23 देखि 30 सेप्टेम्बरसम्म चल्ने भ्रमणमा प्रधानमन्त्रीको साथमा उनकी छोरी गंगा दाहाल, परराष्ट्र मन्त्री नारायण प्रकाश साउद, खानेपानी मन्त्री महेन्द्र राय यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला पनि रहनेछन्, परराष्ट्र मन्त्रालयले भनेको छ। साथै राष्ट्रिय सुरक्षा सल्लाहकार शंकर दास बैरागी, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मीन बहादुर श्रेष्ठ, अन्य वरिष्ठ सरकारी अधिकारीहरूका साथै व्यापारिक समुदायका प्रतिनिधिहरूको सहभागिता रहनेछ। प्रधानमन्त्रीले चिनिया राष्ट्रपति सी जिनपिङलाई हाङजाउमा भेट गर्ने कार्यक्रम रहेको छ भने समकक्षी प्रधानमन्त्री ली छ्याङसँग द्विपक्षीय भेट गर्नेछन्। वैदेशिक रोजगारीमा पठाउन श्रमिकसँग बढी शुल्क लिने र पैसा लिएर पनि विदेश नपठाउने 2 म्यानपावर कम्पनी कारबाहीमा परेका छन्। श्रमिकलाई रोजगारीका लागि युक्रेन, रोमानिया र पोल्यान्ड पठाउने भन्दै रकम नपठाएको र लिएको रकम समेत फिर्ता नगरेपछि विभागले युनाइटेड म्यानपावर एजेन्सी प्रालीलाई निलम्बन गरेको छ। यो म्यानपावरले श्रमिकहरूबाट रकम लिएर लामो समयसम्म पनि रोजगारीका लागि पठाएको थिएन। श्रमिकहरूले आफूले तिरेको रकम फिर्ता माग्दा समेत नदिएपछि विभागमा उजुरी परेको थियो।
कञ्चनपुरमा सडकमा आक्रमण गरेर लुटपाट गरेको अभियोगमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बेतकोट नगरपालिका 2 दैजी बस्ने 22 वर्षीय कमल चौधरी र 27 वर्षीय राजु गडौरा रहेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार उनीहरूले शुक्लाफाँटा नगरपालिका 5 स्थित अर्जुनी जंगलमा बुधबार साँझतिर 2 जनामाथि आक्रमण गरी कुटपिट गर्दै लुटपाट गरेका थिए। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश डाँगीले शुक्लाफाँटा नगरपालिका 5 बस्ने 40 वर्षीय अम्बादत्त जोशी र उनकी बहिनी द्रौपदी जोशीलाई गड्डा चौकीबाट जर्सी गाई घरतर्फ ल्याइरहेको अवस्थामा 2 युवकले कुटपिट गरी लुटपाट गरेका थिए। द्रौपदीले घाँटीमा लागेको 8 तोलाको 8 लालको तिलहरी मोबाइल लुटेर फरार भएको 2 जनालाई इलाका प्रहरी कार्यालय झलारीको टोलीले पक्राउ गरेको थियो। कुटपिटबाट घाइते भएका अम्बादत्तको 2 हात र खुट्टामा चोट लागेको छ। उनको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। सुनको भाउ हिजो 300 रुपियाँले घट्यो। चाँदीको भाउ भने तोलामा 5 रुपियाँले बढ्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार हिजो सुनको भाउ तोलामा 1,12,500 रुपियाँ रहेको थियो। तोलाको 1,12,800 रुपियाँ अस्ति रहेको थियो। यस्तै हिजो चाँदी तोलामा 5 रुपियाँले बढेर 1,410 रुपियाँमा कारोबार भयो। सराङकोट खबरमा विदेशका खबर। भारतमा पहिलो पटक महिलाका लागि राजनीतिक आरक्षण प्रदान गर्ने विधेयक लोकसभाबाट पारित भएको छ। भारतीय जनता पार्टी भाजपाको सरकारले संसदको विशेष अधिवेशन डाकेर यो विधेयक ल्याएकोमा लोकसभाबाट अत्याधिक बहुमतसहित पारित भएको हो। विधेयकको पक्षमा 454 मत र विपक्षमा 2 मत मात्रै परेको बीबीसी हिन्दीले जनाएको छ। सराङकोट खबरमा अब खेल प्रसङ्ग। 19 वर्ष मुनिको U19 साफ च्याम्पियनसिपमा आयोजक नेपाल आफ्नो पहिलो खेलमा पाकिस्तानसँग पराजित भएको छ। बिहिबार त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको समूह ए को खेलमा नेपाल पाकिस्तानसँग 1-0 गोलले पराजित भयो। पाकिस्तानका लागि अली जफरले खेलको 76औं मिनेटमा गोल गरे। यो जितसँगै पाकिस्तानले 3 अङ्क जोडेको छ। नेपालले अब शनिबार मालदिप्ससँग खेल्नेछ। यसअघि हिजो दिउँसो भएको समूह बी को खेलमा भारतले बङ्गलादेशलाई हरायो। दशरथ रङ्गशालामै भएको खेलमा भारतले 1-0 गोलले हराएको हो। यो प्रतियोगिताको समूह एमा नेपाल, पाकिस्तान र मालदिप्स छन्। यस्तै समूह बीमा भारत, बङ्गलादेश र भुटान रहेका छन्। 2वटा समूहका शीर्ष 2 टोली सेमी फाइनलमा पुग्नेछन्। सराङकोट खबरको अन्त्यमा अब मौसम। बंगालको खाडीबाट आएको जलबाष्पयुक्त हावाको प्रभाव देशका धेरै क्षेत्रमा परेको छ। आज देशका केही ठाउँमा वर्षाको अनुमान गरिएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका 1-2 ठाउँमा भारी वर्षा हुने अनुमान छ। यी क्षेत्रमा आज दिउँसोपछि र भरे रातिको समयमा ठूलो वर्षाको सम्भावना रहेकाले विशेष सावधानी अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। पानी परेका क्षेत्रमा बाढी पहिरोको जोखिम रहेको मौसमविदले बताएका छन्। मौसमविदका अनुसार आज दिउँसोपछि काठमाडौँ उपत्यकामा पनि पानी पर्ने सम्भावना छ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। गण्डकीका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक। इस्काभेटर, ट्र्याक्टरदेखि बन्दुकसम्म मुख्यमन्त्रीको ठाउँ ठाउँमा सम्पत्ति। राजनीतिमा पहुँच नहुँदा मर्कामा परेको पोखराका यातायात व्यवसायीको गुनासो। पर्यटन बोर्ड पोखराको रकम हिनामिना छानबिन गर्न व्यवसायीको माग। दशैंको मुखमा बजारमा चिनीको हाहाकार। फाइल रोकेर अभाव गराउने सरकार। 9 विषय मलेखु सडक खण्ड अब गैरातीदेखि 17 दिनसम्म राति 11 बजेदेखि बिहान 3 बजेसम्म बन्द हुने। सरकार र शिक्षक महासंघ बीचको वार्ता निष्कर्षविहीन। आन्दोलन जारी रहने। आन्दोलनरत शिक्षकलाई तत्काल पढाइ सुरु गर्न पालिकाहरूको निर्देशन। शिक्षकहरूको आन्दोलन अनियन्त्रित बन्दै काठमाडौँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त। काठमाडौँका सबै सामुदायिक विद्यालय सुनसान। निजीमा पढाइ। शिक्षकको आन्दोलनले सडक छेउछाउका बिरुवा र दुबो सखाप। शिक्षकहरूको मागमा दलहरूको दोहोरो चरित्र। परीक्षामा फेल भएका सरकारी वकिल जिल्ला न्यायाधीश नियुक्त। भन्सारका 5 कर्मचारीलाई छानबिन गर्न भन्दै अख्तियारलाई सरकारी वकिलको पत्र। भेपमा सुन प्रकरणका प्रतिवादी थुना मुक्तको निवेदन लिएर उच्च अदालतमा। प्रधानमन्त्रीको चीन भ्रमणको औपचारिक घोषणा। चीन नेपाल लगानी सम्मेलनलाई पनि सम्बोधन गर्ने कार्यक्रम। कांग्रेस केन्द्रीय समितिको बैठक सानेपामा
कांग्रेस केन्द्रीय सदस्यमा चन्द्र भण्डारी सहित 8 जना मनोनित। एमालेमा उपाध्यक्ष उपनेता र सचिव पद रिक्त। युरोपका देश पठाउँछु भन्दै पैसा लिएर नपठाउने र बढी शुल्क लिने 2 म्यान पावर कारबाहीमा विशिष्ट व्यक्तिहरूलाई मापदण्ड विपरीत दिएको सुविधा 15 दिनभित्र फिर्ता गर्न निर्देशन। कञ्चनपुरमा कुटपिट गरी लुटपाट गर्ने 2 जना पक्राउ। सुनको भाउ हिजो 300 रुपियाँले घट्यो, चाँदीको 5 रुपियाँले बढ्यो। भारतमा महिला आरक्षण सम्बन्धी विधेयक लोकसभाबाट पारित, कम्तीमा 33% सिट आरक्षण हुने। साफ U19 च्याम्पियनसिपमा नेपाल पाकिस्तानसँग पराजित र कोशी गण्डकी र बागमती प्रदेशका 1-2 ठाउँमा आज भारी वर्षाको सम्भावना। हवस् त अहिलेलाई चराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।